अब यो राम्रो नराम्रो भन्ने कुरै हैन अब ट्रायल हो हैन मतलब मलाई जति आउँछ मैले त्यति गरेको छु ल तर मैले यो नेटबाटै हेरेर सबै गरे है नजी तर जस्तो आउँछ त्यस्तै गरेको छु नेटबाट हेरेर भन्दा नि तिम्रै सोर्स हो कि तिमीले पीपीटी चाहिँ रेडी गरेका छौ नि छ ल शेयर गर नि शेयरिङ गर्नु ल शेयरिङ गर्नु अब म शेयरलाई म पार्टिसिपेसन मल्टिपल शेयर गर ल एकछिन त्यो बन्द गर्नु है के गर्दै बन्द गर्नु न त्यहाँतिर यस्तो बेइज्जती हुनुहुन्छ ल शेयरिङ भयो दाइ भयो अब म स्टार्ट गरौँ ए यो भनेको इलेक्ट्रोनिक नै रहेछ मैले सर्च पनि गरेको छैन अब यतिकै सुनेको ल इलेक्ट्रोनिक नि थियो हो ल ल गुड गायत्रा ल ल के रे गुड मर्निङ है गुड मर्निङ अल अफ यु तिम्रो यो के भन्छ यसलाई के दाइ पीपीटी लाई पावर पोइन्ट भ्यूमा लैजाऊ न पावर पोइन्टमा लाने अलि इन्ट्रोडक्सन देऊ पहिला सुरु सिधै त्यसमा गएको के अरे मेरोबाट उ हुन्छ के दाइ ल हे तेरिका माथि थिच्ने हो माथि तल हैन कहाँ तल थिचेर माथि जाऊ न माथि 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 ल एरो छैन ल्यापटपमा हजुर एरो छैन एरो माथिको एरो थिचौ न मेरो के एरै छैन रे त्यसपछि त्यो माउस युज गरेका छौ एकछिन बस्नु पर्छ त्यो भन्दा मलाई यो नि सजिलो लाग्यो यो भन्छ के भन्छ एकछिन बस्नु ल दादा घरमा धेरै दुःख र कष्ट भयो क्या मम्मी आऊ उता बोल्नु न ए मान्छे नि कसको कुरा काट्दै बस्छ नि बुढीहरू काम हुँदैन ल ल है के रे सबैले राम्ररी सुन है अनि आफ्नो ओपिनियनहरु दिनुपर्छ है सुन गुड मर्निङ अल अफ यु हैन आज चाहिँ मेरो प्रेजेन्टेसनमा इलेक्ट्रोनिक कन्टिन्युइङ मेडिकल एजुकेसन त्यो भनेको ECME अन ओलिक्लिनोमेल हो ओलिक्लिनोमेल चाहिँ एज अ सब्जेक्ट मात्रै हो हैन तर मैले चाहिँ मेन चाहिँ इलेक्ट्रोनिक कन्टिन्युइङ मेडिकल एजुकेसनमा चाहिँ मेरो भ्यूहरु भन्न आँटेको छु है ल स्टार्ट गरे है मैले What is ECME? भनेको Electronic Continuing Medical Education and consists of educational activity which serve to maintain, develop or increase the knowledge, skill and professional performance and relationships that a doctor used to provide service for patient, public or the profession. ECME को मेन थ्रु इलेक्ट्रोनिक के रे थ्रु अब जुम या भनौं न अब जुम जस्तै अरु पनि शेयरिङ डिजिटल बाट गरिने हैन एजुकेसन प्रोवाइड गर्ने नलेज प्रोवाइड गर्ने स्किल प्रोफेसनल परफर्मेन्सहरु चाहिँ प्रोवाइड गर्नेलाई नि इलेक्ट्रोनिक कन्टिन्यू मेडिकल एजुकेसन भन्छ है अनि नेक्स्ट What is the following? Which is the following part of a ECME application? Need assessment, any gap analysis, any promotional material. यो चाहिँ म अब के रे उसमा briefly यहाँ प्रेजेन्ट गर्छु है त
एप्लिकेसन प्रोसेसमा चाहिँ इनिसिएट कन्ट्र्याक्ट विथ अफिस अफ इसिएमई, त्यो भनेको हाम्रो अफिस भनौँ न। अब म एज अ कन्ट्र्याक्टर भएँ होइन, यो के अरे सिएमई गर्नलाई भनेपछि मलाई चाहिँ जसले के अरे प्रेजेन्टेसन गर्ने हो उनीहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ होइन। कम्प्लिट इसिएमई एप्लिकेसन हुन्छ एन्ड करस्पोन्डिङ पेपर वर्क के चाहिन्छ त्यो सबै प्रोभाइड गर्ने मेरो थ्रुबाट अफिसमा मैले भन्छु अनि अफिसले मलाई प्रोभाइड गर्छ है। अनि सबमिट ड्राफ्ट एप्लिकेसन एन्ड पेपर वर्क, उनीहरूले चाहिँ केमा भन्ने भनेर ड्राफ्ट एप्लिकेसन दिन्छ अनि पेपर वर्क पनि उनीहरूले नै गर्छ होइन। अफिस अफ इसिएमई रिभ्यू एन्ड प्रोभाइड रिकमेन्डेसन, अब के चाहिन्छ उनीहरूलाई त्यो सबै उनीहरूले के अरे हाम्रो सपोज सिएमई गर्ने त हामीले हो नि त, अनि हामीले चाहिँ त्यो रिभ्यू र प्रोभाइड रिकमेन्डेसनहरू के चाहिन्छ त्यो प्रोभाइड गर्छौँ है। सबमिट फाइनल ड्राफ्ट एप्लिकेसन एन्ड एटेचमेन्ट त्यो प्रोभाइड गर्ने, रिभ्यू बाई एडभाइजर कमिटी अनि इसिएमई भनेको अब के अरे हाम्रो अफिसबाट अब हायरकीबाट चाहिँ अब कसरी गर्ने त्यो कमिटी नै हुन्छ नि, एज अब एएसएम के अरे डिआरएसएम अनि एजिएम अनि के अरे पिएमई हो, उनीहरूले चाहिँ रिभ्यू अब एडभाइजर दिन्छ अनि रिभ्यू बाई एक्जिक्युटिभ कमिटी अनि इसिएमई उनीहरूले चाहिँ एक्जिक्युटिभले चाहिँ रिभ्यू गर्छ वाट इज यो भनेर। अब एप्लिकेसन ओभरभ्यू, अनलाइन एप्लिकेसन हुन्छ होइन, यो चाहिँ मैले डिटेलमा गएको। अनलाइन एप्लिकेसन हुन्छ, डिटेल इन्स्ट्रक्सन एन्ड डेफिनेसन हुन्छ होइन, अनि सेभरल एडिसनल एटेचमेन्ट रिक्वेस्ट जस्तै प्लानिङ कमिटी, स्पिकर, डिस्क्लोजर, इभ्यालुएसन, ब्रोसरहरू चाहिँ अभाइलेबल गराउने है, त्यो भयो। अनि अब अर्को चाहिँ जेनरल इन्फर्मेसन, न्यू अर रिन्युअल एप्लिकेसन होइन, अनि फिजिसियन एक्टिभिटिज डाइरेक्ट, अब फिजिसियन चाहिँ मैले के भने डक्टर जुन पनि हुनसक्छ होइन, अनि एकजनाको मात्रै फिजिसियन राखेर एक्टिभिटी डाइरेक्टर गर्ने, अनि प्लानिङ कमिटी गर्ने, प्लानिङ कसले गर्ने हो त्यो गर्ने, टाइप अफ एक्टिभिटिज गर्ने, टाइप अफ एक्टिभिटिज के हुन्छ त्यो सबै गर्ने होइन। 10 एक्टिभिटिज मिट द डेफिनेसन अफ इसिएमई, त्यो पनि अब हेर्ने, त्यो कसले हेर्ने हो, इन्फर्मेसन लिनेले त्यो लिने। डज द एक्टिभिटी मिट इसिएमई मिसन स्टेटमेन्ट, के गर्छ त्यो हामीले इम्प्लिमेन्ट गर्ने, यो चाहिँ नलेज कसरी गर्ने भनेर नलेज दिनु है। पार्ट 2 मा टार्गेट अडियन्स, को त अडियन्स होइन, हु इज दिस एक्टिभिटी टार्गेटेड फर, फिजिसियन, स्पेसलिस्ट, अब जो पनि हुनसक्छ होइन, अर अदर हेल्थ केयर प्रोफेसनल सच एज पिएसी, पिएएन, नर्सेसहरू को चाहिँ एटेन्ड गर्ने हो त्यो हो होइन। हाउ मेनी इन एटेन्डेन्स भनेर छ, एमडी, डिओ एन्ड नन एमडी डिओ है। डिओ भने चाहिँ के हो? यो भनेको चाहिँ दाइ डक्टर या एमडी डक्टरहरू या के अरे अरू के हुन्छ नि त्यो के भन्नु अब एक्ज्याक्टली चाहिँ डक्टरहरूको कुरा गरे के, मतलब डिओ को फुल फर्म डक्टर हो भन्नु खोजेँ कि मैले। डिओ को फुल फर्म डक्टर त होइन, एमडी को चाहिँ एमडी गर्नेहरू के हुन्छ नि दाइ, रेजिडेन्टहरू के एमडी डक्टरहरू के एमओ हो त्यो? एमओ होइन, यो एमडी एन्ड नन एमडी डक्टर, यो एउटा पनि क्लियर के हो डिओ भनेको के एक्चुअली क्लियर हो होइन। ल ठिक छ, अनि त्यसपछि भन न। यो म क्लियर भएर अहिले हजुरलाई भन्छु नि ल। अब यो चाहिँ ग्याप एनालाइसिस, बीमा चाहिँ ग्याप एनालाइसिस है। व्हाट आर द आइडेन्टिफाइड प्रोफेसनल प्र्याक्टिस ग्याप दिस एक्टिभिटिज will address why of activities, right? Data with sources, resource, performance measures, quality data, right? What is activity trying to do? हाम्रो यो उसले हामीले इसिएमई गर्दाखेरि के चाहिँ
के अरे प्रोभाइड गर्छ ट्राइङ टु के भन्न खोजेको भनेर इन्क्रिज नलेज इम्प्रुभ पर्फर्मेन्स होइन इम्प्रुभ पेसेन्ट आउटकम यो डक्टरहरूको लागि है लिङ्क टु लर्न अब्जेक्टिभ्स एन्ड इभ्यालुएसन है त्यो भयो अनि what are potential barrier to apply knowledge to change performance or improve patient outcome why not change होइन infrastructure time patient complaints social norms money process and resistance एकछिन गात्र फेरि प्रिभ्यू गरेर एकचोटि What are the potential barriers to applying knowledge to change performance? यसमा भन्नु खोजे के हो भन्नु त यो यस्तो हो के दाइ के रे यो जुन हाम्रो यसमा चाहिँ के रे यस्तो हुन्छ के जब के रे यो सिएमई हुन्छ नि त्यो भइसकेपछि होइन पोटेन्सियल ब्यारियर फर अप्लाइङ नलेज टु चेन्ज पर्फर्मेन्स के आफ्नो पर्फर्मेन्समा चेन्ज गर्नलाई किन चेन्ज नगर्ने त इन्फ्रास्ट्रक्चर चेन्ज नगर्ने कि टाइम चेन्ज नगर्ने कि पेसेन्टको उनीहरूको कम्प्लेन्ट्सहरू चेन्ज नगर्ने सोसल नर्म्सहरू त्यो चेन्ज गर्ने कि मै नगर्ने कि प्रोसेस त्यस्तो भने क्या त What are potential barriers to applying knowledge to change performance? इम्प्रुभ पेसेन्ट आउटकम के उनीहरूलाई चाहिँ त्यो आफ्नो उसमा के अरे डेली बिहेभियर जुन पहिला गर्थे होइन अनि जब उनीहरूले सिएमई गरिसकेपछि चाहिँ के गर्ने भन्ने कुराकै हो आफ्नो मैले यहाँ बुझे अनुसार चाहिँ नि अब जस्तो हैन पर्फर्मेन्स र इम्प्रुभ पेसेन्ट्स आउटकम एप्लाइङ नलेज गर्नको लागि चाहिँ हैन पोटेन्शियल ब्यारियरहरू के हुन सक्छ हैन व्हाई वान्ट चेन्ज भन्नाले चाहिँ नि अब कुन कारणले गर्दाखेरि चाहिँ यो ब्यारियर हुन सक्छ भन्ने पोइन्ट हो कि जस्तो लाग्यो के यो चाहिँ नि मैले चाहिँ त्यो बुझे हजुरले भनेको पनि ठिकै हो त्यो पनि हुन सक्छ हैन जस्तो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि अब त्यो नभइराहो कि हैन के त्यो नलेज पर्फर्मेन्सहरु चाहिँ टाइम ड्युरेसनले नभइराहो कि टाइम ड्युरेसनले गर्दा नभइराहो कि पेशेन्ट्सको कम्प्लायन्स नसकेर नभइराहो कि अथवा सोशल कुनै हैन त्यस्तो रिजनले गर्दा हो मनीले गर्दा हो प्रोसेस हो रेजिस्टेन्स कोही मानिरहेको छैन त्यसले गर्दा हो कि हैन सायद हैन यो तिमीले डाइरेक्टली तानेको हो कि आफैले मिलाएर राखेको हो यो पोइन्ट यो अलिअलि तानेको अलिअलि मिलाएर राखेको यो पोइन्ट चाहिँ नि तिमीले के हिसाबमा मतलब यो पोइन्ट चाहिँ मैले तानेको ए ठिकै छ गो ठिक छ पार्ट 4 चाहिँ लर्निङ अब्जेक्टिभ नलेज एन्ड कम्पिटेन्सी पर्फर्मेन्स अनि पेसेन्ट आउटकम्स है And part 5 मा चाहिँ faculty planning committee member need to be identified at time of application. Usually not the speaker हैन अरूले चाहिँ जुनले के रे पार्टिसिपेट गर्ने उनीहरुले चाहिँ हैन टाइम ड्युरेसन सबै थाहा हुनु पर्यो स्पिकर इफ नन शुड बी आइडेन्टिफाई द ब्रोशर अर फ्लायर उनीहरुले ब्रोशर र फ्लायर चाहिँ आइडेन्टिफाई गर्नु पर्यो अनि 7 6 बाट एकैचोटि 7 पार्ट 7 मा चाहिँ प्रमोशनल मटेरियल must be submitted to office of ECME prior to distribute through emails यो चाहिँ मटेरियल्सहरु जे चाहिन्छ त्यो चाहिँ गर्नलाई त्यो चाहिँ उसले अब अफिसले अवेलेबल गर्दिनु पर्यो प्रमोशनको लागि है 8 commercial support if seeking commercial support contact office of CME for the letter of agreement and use for commercial support form अनि non restricted form must be provided त्यो पनि प्रोभाइड अनि contact CME office for more information त्यो इन्फर्मेसन उनीहरुले CME को अफिसबाट गर्नु पर्यो अनि अर्को कतिवटा छ 28 वटा भयो
Part 8 मा चाहिँ budget including estimated of activity budget in application हैन, some regular scheduled session अनि final budget required to close of activities. त्यो चाहिँ budget त्यति हुनुपर्छ है. अनि review and approval. Advisor committee of CME review application monthly. यो monthly चाहिँ मैले यो गरेको भएर त्यो भएको है. यो monthly नभनौँ हैन. Advisor committee on CME review applications. अब monthly गर्ने भए monthly पनि हुन्छ त्यो त्यसरी राख्नु. रिभ्यु भन्नाले के टपिकमा के चाहिँ रिभ्यु गर्ने गात्र यसमा? अब यसमा चाहिँ हाम्रो अहिले ओलिक्लिनोमेलको छ नि त हैन. अब उनीहरुले दिनु पर्यो के त्यो मतलब त्यही त रिभ्यु भन्नाले कोसँग गर्ने कसरी गर्ने भन्नु खोजेको. कसरी गर्ने भनेको यस्तो हो, हामीले जुन के रे सीएमई गर्छौं नि, अब महिनै पछि गर्यौं भने हैन डाक्टरहरुसँग के डाक्टरहरुसँग चाहिँ जुन उनीहरुसँग रिभ्यु लिनेहरुले उनीहरुसँग रिभ्यु लिने भन्नाले अब हामीले पढाएको तपाईहरुले कति बुझिराख्नु भएको छ भनेर रिभ्यु लिने कि अथवा हैन एप्लाई गर्नुभयो हामीले चाहिँ कस्तो भने हामीले गरिरहेको सीएमई कस्तो भइराछ, हजुरलाई कति फ्रुटफुल छ, कति राम्रो भइराछ, हजुरले कसरी लिइरहनु भएको छ भनेर त्यो चाहिँ रिभ्यु लिने के. ओके. अनि हाम्रोले गर्दाखेरि कति तपाईहरुलाई उ राम्रो भएको छ भनेर त्यो पनि लिने हो कि त्यो चाहिँ. ठीक छ के. If approved, the application is Yes, भन योगेश. दाइ के रे यो सीएमई को फुल फर्म कस्टमर म्यानेजमेन्ट एजुकेसन होइन र दाइ? सीएमई को कन्टिन्युअस होला. continuing medical education. अब हाम्रो यस्तो हाम्रो सुन न योगेश, अब टेक्निकली अब हाम्रो प्रोफेसनमा अथवा भनौं अब जुन यो मेडिकल प्रोफेसनमा चाहिँ नि त्यही हो हैन. अब म्यानेजमेन्टमा गयो भने चाहिँ तिमीले भनेको नि हुन सक्छ, त्यसलाई त्यो पनि गर्न सकिन्छ हैन. म्यानेजमेन्ट हैन दाइ मैले यो सीएमई को फुल फर्म हेर्दाखेरि कन्टिन्यू मेडिकल एजुकेसन त्यो बुझे गायत्रा. किन भन्दाखेरि अब सीएमई भनेकै प्रायः जस्तो तिम्रो हाम्रो मेडिकल उसमै गर्ने हो नि त नि, अरु सीएमई गर्दैन नि त नि. त्यो हिसाबमा सीएमई टेक्निकली त्यही नै हो. तर सीएमई भनेको तिम्रो उसमा नि युज गर्न सकिन्छ, अब कर्पोरेट हाउसहरुमा नि युज गर्न सकिन्छ. त्यसले अब उले भने जस्तो कस्टमर म्यानेजमेन्ट ई भने के रे योगेश? एजुकेसन. ओके, कस्टमर म्यानेजमेन्ट एजुकेसन भने एजुकेसनमा गर्न पनि सकिन्छ, त्यो छुट्टै कुरा हो. तर टेक्निकली अहिले डाइरेक्टली हेर्ने हुन्छ नि योगेश, यो सीएमई भन्ने टर्म चाहिँ नि स्पेशली मेडिकल टर्ममै युज हुन्छ, प्रायः जस्तो हस्पिटलहरुमा यस्तोमा युज हुन्छ हैन. त्यसको फुल फर्म चाहिँ कन्टिन्युअस मेडिकल एजुकेसन नै हो. गायत्रा एन्ड अनि if approved the application is sent to the executive committee on CME. अब उनीहरुले के रे त्यो अप्रुभ भएको एप्लिकेसन उता कमिटीमा दिन्छ हैन यस्तो यस्तो भनेर. if approved by the executive committee, administrative contact receive reporting requirement for the approved CME activities है. यो भयो, यो सबै अफिस धेरै लम्बी हो, अलिकति सर्ट गरेर अलिकति फास्ट गर त. 28 वटा तर चाहिन नि त गर म सर भन्छु नि त ल. ल फ्याकल्टी रिक्वायरमेन्ट completed conflict on interest form हैन. if faculty disclose personal financial relationship related to activity. तर तिमीसँग अझ 13 वटा स्लाइड बाँकी छ, त्यो याद गरेर भन. अब तिमी भर्खर 15 मा पुगेछौ. Resolution must occur हैन. evidence of communication to faculty member with objectives. टाइटल भन्दै जाऊ म त्यसपछि तिमीलाई अरु कुरा भन्छु. यस, रिभ्यु एन्ड अप्रुभल त्यो अघि नै फेरि जाऊ. example of disclosure written sign in sheet, hands out agenda, फेरि तल slide. next evaluation. next गायत्रा evaluation. next तल जाऊ. event requirement. Okay, फेरि जाऊ. we are here to help है. Okay. अनि question and answer है. Okay. अनि what is the purpose of a disclosure है. Yes, Gayatri, what is the purpose of disclosure? Yes. What would be the most appropriate evaluation to measure knowledge है. patient chart audit, simulation, pre-test, simulation, post-test. simulation Gayatri, simulation भनेको चाहिँ कस्तो भन्दाखेरि
सिमुलेसनको मिनिङ थाहा छ नि हैन? के अरे मलाई त्यो राम्रोसँगले पर्फेक्ट यस्तो सिमुलेसन भनेको चाहिँ नि जस्ताको तस्तै एउटा इन्भाइरोमेन्ट रेडी गरिदिएर हैन सेम टाइपको इन्भाइरोमेन्ट रेडी गरिदिएर चाहिँ नि अब एक्सपिरियन्स गर्नु भनेको जस्तो तिम्रो पाइलटहरूलाई चाहिँ फर्स्ट प्लेन उडाउनु भन्दा अगाडि चाहिँ नि हैन प्लेन उडाउने टाइपको एउटा इन्भाइरोमेन्ट त्यहाँ बनाएर रेडी कस्तो भने त्यस्तो टाइपको उनीहरु चाहिँ त्यहाँ सिकाउँछ है द्याट्स द सिमुलेसन है एउटा इक्जाम्पल मात्र त्यो ओके प्री टेस्ट एन्ड पोस्ट टेस्ट त्यो त थाहा छ हैन कलेक्सन अफ डाटा है त्यो त हैन अनि अब नेक्स्ट चाहिँ which of the following must be submitted with the ECMA application completed evaluation summary faculty disclosure promotional materials है अनि best practice disclosure include PowerPoint includes sign in sheet अनि included when entering room है अनि evaluation complete ECMA evaluation and science provide summary of evaluation to office of CME है अब promotion मा चाहिँ submitted in advance अनि त्यसपछि included all required information. Thank you. Okay गायत्रा ल बधाई छ. Okay नरेश any questions तिमी माइक अन गरेर एकचोटी क्वेशनहरु अथवा के आइडियाजहरु गायत्राको लागि छ भन. बधाई है आज भन मैले त के बुझी अनि जे बुझ्छ त्यही भन न तिमी मेरो के अलिक डिफेक्ट के छ त्यो अहिले त उलाई अब इम्प्रुभ गर्नको लागि हो नि त सजेसन आइडियाजहरु भन इम्प्रुभमेन्ट गर्न लागि के मैले के गर्नु पर्यो त्यो चाहिँ भन्देऊ न. दाइले फर्स्ट पोइन्ट त उ दिनु भएन इसिएमई इन ओलिक्लिनोमेलको बारेमा खै त अनि त्यस्तो त केही उ नै आएन त हैन र मैले भनिसकेको थिएँ मैले इसिएमई को बारेमा हो त्यो चाहिँ एउटा एज अ सब्जेक्ट मात्र राखेको छु भनेर अनि ओलिक्लिनोमेल हाल्छ नि अनि यो कस्टमरले यस्तो गर्न सकिन्छ लास्ट टाइम यो के रे नरेश यो के दाइ तर मलाई यसमा मलाई कस्तो अप्ठ्यारो लाग्यो कि मैले कसरी चाहिँ इन्क्लुड गर्ने भन्ने भयो के मैले भन्न खोजेको नरेशलाई भन्न दियो योगेशले के रे हाम्रो गायत्राले अलिकति इक्जाम्पल दिएर यो हस्पिटलको यस्तो भने अब अलिकति अझ बुझिन्थ्यो कि अलि बुझ्ने तरिकाले हुन्थ्यो भनेर के यो यस्तो भनेर इक्जाम्पल सहित दिए भए भन्न खोजे के इसिएमई बुझ्यौ गायत्रा नरेशले के भन्न खोजेको तिमी बुझ्यौ पहने योगेश तिम्रो पाला आउँछ योगेश ओके नरेश हामीले डाक्टरहरुको नाम लिएर यो हस्पिटलमा हामीले यसरी गर्छौं यसरी गर्छौं 10 एक्जाम्पल भनेर मैले गर्नु पर्थ्यो अनि यो कन्टेस्टमा यसरी गर्न सकिन्थ्यो कि यस्तो भनेर हिजो प्रमोद दाइले भने जस्तो अलिकति इक्जाम्पल दिएर गरेको भइदिए चाहिँ अलिकति उ हुन्थ्यो भनेर यत्रो भन्नु सट्टा बरु त्यो इक्जाम्पल दिएर गरे भए चाहिँ अलि ओके यति हो नरेश अरु के आइडियाज तिम्रो तर्फबाट अरु के छैन छैन दाइ अब योगेश दाइ ओके योगेश भन तिम्रो के थियो कुराहरु ए होइन म त अघि त्यो के रे त्यो उसको ओलिक्लिनोमेलको नरेशले भने जस्तो कि त्यो गायत्रले यत्रो यो गर्नु भन्दा पनि त्यो आफैले बरु पोइन्ट 3-4 वटा टपिक बनाएर आफै पोइन्ट क्रिएट गरेको हुन्छ कस्तो पोइन्ट योगेश कस्तो पोइन्ट कस्तो त्यो भन्नु न जस्तै सिएमई भनेर डिस्क्रिप्सन भयो कि हुन चाहिँ भन्नाले के रे ओलिक्लिनोमेलमा अब इसिएमई को बारेमा एक्सप्लेनेसन गर्नु भन्दा इसिएमई अनि ओलिक्लिनोमेलको बारेमा भन्दैको भए हुन्थ्यो योगेश त्यो टपिकमा ओलिक्लिनोमेल भन्दा पनि जेको भने पनि ओलिक्लिनोमेल सेलिमिनहरु जुनको भयो पनि तर त्यसको अब बेनिफिटहरु के हुन् अब त्यो आफै एउटा स्लाइड यसो क्रिएट गरेको हुन्थ्यो भने यो डिस्क्रिप्सन त अब इसिएमई को डिस्क्रिप्सन त गरेर के भन्दै यस्तो अन्त ओके अनि सपना मिस अब भन तिम्रो के छ आइडिया छ त्यही हो जस्तै इसिएमई को एक्सप्लेन गर्नको भन्दा हाम्रो त प्रोडक्ट त मेन ओलिक्लिनोमेल हो नि त अनि त्यही भएर त्यसकै बारेमा एक्सप्लेन गरेर अब हस्पिटलहरुमा कुन हस्पिटलमा के कस्तो भनेर बुझेर एक्जाम्पल दिएको भए चाहिँ ठीक हुन्थ्यो ओके त्यो हो के गायत्रा तर गायत्राले मात्रै गरेको छ है राम्रो लाग्यो यदि त्यो टपिक भएको भए एकदमै अनि के कसरी गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौं हैन इसिएमई गर्दा डिटेलमा बुझ्यौं थ्यांक यू गायत्रा त्यसको लागि हैन ल गायत्रा खास हैन यो स्लाइड त एकदमै राम्रो छ स्लाइड त हेर्दाखेरि त पुरै कम राम्रो छ स्लाइड यतिको स्लाइड बनाउनु त खतरै हो नि तर
त्यो मात्रै भएन भने नत्र अनि स्लाइड यस्तो भयो होइन क्या गायत्री सुन न मलाई भन गायत्री भन मलाई के अरे म भन्छु ल मैले त्यो ऊ गर्न खोजेँ होइन ओलिक्लिनोमेलको पनि त्यो उसमा गर्न खोजेँ तर मैले त्यो ऊ नि पाइनँ कि भ्यू नि पाइनँ कि म कसरी त्यो गरौँ भनेर कतिचोटि प्र्याक्टिस गरेँ त्यो भएन अनि त्यसपछि मैले यसको बारेमा मात्रै भन्छु भनेरै गरेँ मैले यो कसरी हो यस्तो त भइहाल्छ नि त्यो त केही भएन पोइन्ट अफ भ्यू मात्रै दिएको भनौँ न अलिकति ऊ भनेर जेसे हो क्या गायत्री भन्नु खोज्छ के भन्दाखेरि ल गायत्री भोलि हामी सबैले भात खानु बोलाऊ है भन्दाखेरि ल हुन्छ भने तिमी भात खानु बोलाएर होइन भातै छैन क्या त्यो बोलाउनु मात्रै बोला जस्तो भयो क्या यो होइन बोलाउनु त बोलाइदियो भात खानुलाई होइन बरु कि होइन मैले अब हाम्रोमा अब चामल छैन अथवा छैन ग्यास छैन आज भात पकाउनु पैसा छैन भनेको छुट्टी कुरा हुन्थ्यो होइन भातै खाना बोलाए पनि ल जे जति आउँछ त्यो बनाएर खुवाएको भयो भने अर्को हुन्थ्यो भन्नु खोजेँ क्या अब यो अलि कस्तो भयो भन्दा गायत्री मेन पोइन्टहरू है जस्तो आएन भने चाहिँ अलिकति सोध्यो जस्तो हिजो तिमीले मलाई फोन पनि गरेको थियौ नि त होइन ल टाइम अलिकति रौनक भएछ होइन फोन पनि गरेको थियो त्यो टाइममा अनि त्यसपछि तिमीले मैले आइडियाजहरू त्यसपछि के भयो त्यो आइडियाजहरू केही युज गरेनौ तिमीले होइन त्यो आइडियाहरू मैले उनी गरेको हो है फर्स्ट पोइन्ट एउटा त्यो अनि सेकेन्ड पोइन्ट चाहिँ के भन्दाखेरि मैले तिमीलाई भनेको थिएँ कि कहाँ गयो ए ओके सेकेन्ड पोइन्ट के भनेको थियो भन्दाखेरि एउटा कोअर्डिनेसन हो तिमी एज अ एएसएमको पोइन्ट हेरेर गर्नुपर्छ अभियसली अब तिमी नयाँ सबै कुरा थाहा हुन्छ भने छैन तर तिमी अरू 3 जना कलिगहरूसँग केही आइडियाजहरू लियो केही हेल्प लियो यो टपिकको लागि नरेशसँग ल्याएको थियो अरूसँग त नरेशसँग त यस्तो खतरा आइडिया रहेछ त यो टपिकमा गरे हुन्थ्यो भनेर उसले आइडिया त दियो होला तिमीलाई त्यो मैले भनेको त्यसलाई मैले भने हो नि बजारलाई त्यही अब हाम्रो कहिले यही कन्टेस्ट छ इसिएमई को त्यही हस्पिटलको बारेमा अलिअलि उ गरे हुन्छ त्यही अनुसारले अलिअलि गर्दै हुन्छ भनेको गायत्रले यत्रो गर्छ भने मलाई के थाहा त्यही भयो क्या गायत्र होइन अब के हो हामी चाहिँ कसरी जानु पर्यो भन्दाखेरि त्यो भेगमा जानु भएन क्या अब जस्तो तिमीलाई के टास्क दिएको हो त्यो टास्क फर्स्ट तिमीले बुझ्नु पर्यो त्यो टास्क के हो भनेर होइन टास्कै नबुझिकन मान्छेहरू हिँड्यो कुनै एउटा भ्यू पोइन्ट नभइकन कुनै टार्गेट नभइकन हिँड्यो भने त के हुन्छ भने तलपत्र पर्छ नि त होइन त्यही भएर चाहिँ फर्स्ट टाइम तिम्रो के हो एउटा स्ट्रिक्ट टार्गेट हुनु पर्यो कुन पोइन्टमा चाहिँ हामी गइरहेछौँ कुन चाहिँ टपिकमा हामी के गरिरहेछौँ भनेर तिम्रो क्लियर हुनु तिम्रो भिजन एउटा क्लियर हुनु पर्यो फर्स्टमा होइन त्यो त्यसपछि अनि तिमी अगाडि बढ्ने हो नि त म ल यहाँबाट कलङ्की जान्छु भनेर हिँडे पो तिमी कलङ्की पुग्छौ कसरी पुग्छौ भने त्यो बिस्तारै हेर्छौ ल अहिले तिम्रो कोभिडको टाइम छ भने अब सायद तिमी हिँडेरै जानुपर्छ होला होइन यदि नभएको भए तिमीसँग के अप्सन हुन्थ्यो त ल तिमी बसबाट जान्थ्यौ होइन अथवा तिम्रो अब ड्याडी त्यहीँ हुन्थ्यो भने ड्याडीले पुऱ्याइदिनु हुन्थ्यो त्यसपछि तिमीले अप्सनहरू चुज गर्छौ तर तिमी कलङ्की पुग्छौ भनेर हिँड्थ्यौ अब त्यो निस्किन्छौ भनेर निस्क्यौ अरे होइन कहाँ निस्किने अत्ता छैन भनेपछि तिमी कहाँ पुग्छ कहाँ निस्किन्छौ निस्किँदैनौ सबै कन्फ्युज भयो नि त्यहाँनिर त्यही भएर कुनै पनि टास्क दिँदाखेरि पहिला तिमी कन्फर्म हो कि तिम्रो टास्क के हो तिम्रो टास्क बुझेको थियो नि तिमीलाई के दिएको हिजो के दिएको थियो भने तिमीले मलाई टास्क दिएको थियो के अरे इसिएमई अन ओलिक्लिनोमेल त्यसपछि टास्क त दिएँ मैले अहिले तिमीलाई एक्सप्लेन पनि गरेको थिएँ नि होइन कसरी जान सकिन्छ कुन तरिकाले भन्न सकिन्छ के जिस्टहरू एज अ ब्लु प्रिन्ट मैले भनेको थिएँ नि आइडियाजहरू होइन अब नराम्रो होइन गायत्री अब एउटा खास भन्ने हो भने तिमीले हेल्प पनि इसिएमईहरू ल गर्ने हो भनेर प्र्याक्टिस गरेर गएको भए अब इसिएमई कसरी गर्दो रहेछ भन्ने कुरा हामीलाई बुझ्नुपर्ने हुन्थ्यो त्यो तिमीले हामीलाई बुझाइदियो त्यो भनेको राम्रो होइन तर यो के भन्ने अब लास्टै छेउतिरबाट गयो क्या अति नै होइन मेन पनि हो नि धेरै नै छेउबाट गयो क्या यस्तो त्यही भएर गायत्री मैले भनेको चाहिँ के हो भन्दाखेरि फेरि बुझ एकचोटि है फेरि बुझ इसिएमई अनि ओलिक्लिनोमेल भनेपछि अब तिमीले मेन फर्स्ट कुरा के राख्नु पर्यो भन्दाखेरि ओलिक्लिनोमेलमा हामीले इसिएमई गरेपछि त्यसको अपर्च्युनिटिजहरू के हुनसक्छ त्यसको के फाइदा हुनसक्छ फर्स्ट पोइन्ट त्यसमा म तिमीलाई भिडियो पठाइदिउँला गायत्री पकायो फेरि सुरु गरौँला गर्नु त होइन फर्स्ट भनेको चाहिँ के भने गायत्री होइन फर्स्ट तिम्रो चाहिँ यो इसिएमई गरेपछि हामीलाई के फाइदा हुन्छ त भन्ने जानु पर्यो नि त फर्स्ट टाइम होइन न त इसिएमई किन गर्ने भन्नु त पोकेटै हामीले होइन इसिएमई गरेपछि हामीलाई के फाइदा हुन्छ त होइन अहिलेको कन्टेक्समा स्पेसली अहिलेको कन्टेक्समा चाहिँ इसिएमई गर्दाखेरि के फाइदा हुनसक्छ होइन कोभिडको टाइममा त्यसले के फाइदा जस्तो मैले भने नि अब डक्टरहरू इरिटेट हुनसक्छ त्यसो उनीहरूको डक्टरहरूलाई आइडियाजहरू हुन्छ होइन एउटा हिसाबमा त्यसबाट के फाइदाहरू हुनसक्छ डक्टरहरूलाई र त्यो थ्रुबाट हामीलाई पनि के फाइदा हुनसक्छ
त्यो टपिक हुनु पर्यो हैन अनि वाइ अन ओलिक्लिनल नै त हैन किन अहिलेको कन्टेक्स्टमा चाहिँ किन हामी सेलिमिनमा नगर्ने किन वेलाइफमा नगर्ने किन त्यसपछि तिम्रो एयरपोमा नगर्ने किन ओलिक्लिनल गर्ने त हैन त्यो क्वेशन त्यो किन गर्ने भन्दाखेरि अहिले ओलिक्लिनलमै गर्नको लागि हामीसँग रिसोर्सेसहरु त छ नि हैन ओलिक्लिनलमा सिएमई गर्नको लागि हामीसँग हेर जस्तो समीर सरहरु त्यहाँ हुनुहुन्छ हैन यो अलिकति पावरफुल टपिक पनि हो जस्तो डाक्टरलाई नि ल हामी वेला के अरे एभोप्रोमा चाहिँ हामी इसिएमई गर्नु पर्यो भने डाक्टरले मान्ला त अहिले कन्डिसन नमान्न सक्छ नि त हैन त्यो त्यति इम्पोर्टेन्ट प्रडक्ट मतलब उस हैन जस्तो छ नि त नि तर ओलिक्लिनल भनेको त हेर अहिले कन्डिसनमा त तिम्रो लाइफ सेभिङ ड्रग जस्तो हुन सक्छ हैन यो ओलिक्लिनल कुनै पनि त्यो एन्टिबायोटिक्सहरु भन्दा कम छैन हैन त्यो कन्टेक्स्टमा चाहिँ ओलिक्लिनल भन्ने पोइन्ट राखेपछि डाक्टरले यो यसमा साच्चै के सिक्न सकिन्छ कि भनेर उनीहरु पनि इन्ट्रेस्टेड हुन्छ कि भन्ने एउटा कुरा हो त्यही भएर चाहिँ नि वाइ ओलिक्लिनल भन्दाखेरि ओलिक्लिनल एक त यो राम्रो ब्रान्ड हो स्टार्ट गर्नको लागि हैन एज अ डक्टरको ट्रस्टहरु गेन गर्नलाई अटेन्सनहरु लिनको लागि अर्को भनेको हामीसँग रिसोर्सेसहरु पनि छ हैन त्यसपछि अर्को हैन त्यो भनेको वेयर क्यान वी डु हैन यो ओलिक्लिनल त गर्ने भन्यो इसिएमई हैन अब कहाँ गर्ने त कुन चाहिँ ठाउँमा गर्ने त हामीले हैन जस्तो अब के छ त हामीले अपर्चुनिटिजहरु हैन इसिएमई हामी ओलिक्लिनल गरिन के फाइदा हुन्छ हामीले जस्तो फर एक्जाम्पल एउटा एनसीएस हस्पिटलको कुरा गरौँ न एनसीएस हस्पिटलमा मैले अस्ति पनि भने तिमीलाई N4 1 लिटर 610 किलो क्यालोरीको 2 दिन लगाएर युज गर्छ भनेपछि एउटा पेशेन्टलाई 1 डे को नीड पर नीड कति छ के अरे अनको पेशेन्टलाई लगभग 2400 किलो क्यालोरीसम्म पनि हुनसक्छ उसको नीड हैन त्यतिमा उसले जम्मा 310 किलो क्यालोरी उसलाई त्यहाँ दिइरहेछ भनेपछि अब केही गरी डाक्टरलाई हामीले कन्भिन्स गर्न सक्यौं कि हाम्रो न्युट्रिसनको साच्चै के यसको साच्चै पेशेन्टलाई धेरै फाइदा गर्छ यो तरिकाले फाइदा गर्छ तिम्रो ओमेगा 9 ले यस्तो फाइदा गर्छ त्यसमाथि तिम्रो न्युट्रिसन भ्यालुहरु पेशेन्टहरु यसरी इम्प्रुभ हुन सक्छ भनेर राम्ररी कन्भिन्स गर्न सक्यो भने इमेजिन गर त 300 लगभग 350 भनौँ न 300 किलो क्यालोरी मात्र दिइरहेको पेशेन्टलाई के गरे डाक्टरले एटलिस्ट 1500 किलो क्यालोरी मात्र प्रोभाइड गर्न थाल्यो भने पनि हेर त 5 टाइम्स बढी हाम्रो सेल्स हुन्छ क्यान यु इमेजिन 5 टाइम्स बढी हैन सोच त तिमी अहिले 80 वटा मात्र बेचिरहेको छ भने 8 पंचे 40 यानी कि 400 वटा सम्म बिक्री हुन सक्छ त्यो ठाउँमा त्यो भनेको त हाम्रो लागि त्यो ठुलो एउटा अपर्चुनिटी हो नि ठुलो मार्केट एक्सपान्ड हुने चान्सेस हो नि त हैन हो कि हैन भनौँ न हैन त्यो हिसाबमा त्यस्तो भयो अनि व्हाट विल बी द रिजल्ट अभियसली सेल्स तिम्रो 5 टाइम्स बढ्न सक्छ हैन that's the opportunity है अनि त्यसपछि on which point हैन or issue we can do CME हैन त्यस्तै भन्ने नि मैले तिमीलाई अब टेक्निकल भ्यू पोइन्ट चाहिँ अभियसली समीर सरहरुलाई उहाँहरुले बढी आइडिया छ हैन टेक्निकल भ्यू पोइन्टहरु उहाँहरुले त्यसलाई एक्सप्लेनेसन गर्नु हो तर कुन टपिकमा गर्ने त हामीले दिनु पर्यो नि त नि हैन जस्तो हामीले उहाँले भन्नु पर्यो कि ल एनसीएस भन्ने एउटा हस्पिटल छ त्यहाँ चाहिँ नि यसरी जम्मा N4 1 लिटर 2 दिन लगाएर चलाउँछ त्यस्तो ठाउँमा चाहिँ नि हामीले डाक्टरहरुले कन्भिन्स गर्न सक्यो भने चाहिँ नि हैन उहाँहरुले चाहिँ नि हैन N4 1 लिटर नै चाहिँ नि 5 गुना चाहिँ बढेर सेल्स हुन सक्छ यो टपिकमा उहाँले फोकस गरिदिनु पर्यो अथवा त्यहाँ तिम्रो सेन्ट्रल लाइन बढी युज भइरहेछ नि सेन्ट्रल लाइन चल्ने पनि अपर्चुनिटी छ भने चाहिँ सेन्ट्रल लाइनमा फोकस गरेर उहाँले दिनु पर्यो भनेर उहाँले चाहिँ एउटा कुन चाहिँ इस्युमा हामीले चाहिँ नि डिस्कस गर्ने भनेर दिनु पर्यो जस्तो तिम्रो टिचिङको त्यस्तै केसमा टिचिङको तिमीलाई थाहा छ आइडियाजहरु त्यहाँ कसरी डाक्टरहरु चलाउँछ डाक्टरहरुको कस्तो तिम्रो एटिट्युड छ नलेजहरु कस्तो छ कुन पेशेन्टहरुले चलाउँछ थाहा छ त्यही अनुसारको सिनेरियो चाहिँ यस्तो छ है भनेर यस्तो ठाउँमा चाहिँ तपाईहरुले हेल्प गरिदिनु पर्यो यो पोइन्टमा चाहिँ फोकस गरेर चाहिँ नि सिएमई दिनु पर्यो भनेर चाहिँ नि हैन उहाँले भन्न सक्छ जस्तै अब बीसीएस त्यस्तै हरेक एरियाहरु तिम्रो चारै अरु 3 जना कलिगहरुको एरियाहरु मैले त्यही खोजेको कि तिम्रो एरिया त तिमी त्यसरी प्रेजेन्ट गरेको अरे अरु 3 जनाको एरियामा पनि यस्तो छ भनेर चाहिँ भनेको हुन्थ्यो जस्तो थियो है मेरो अनि मेन पोइन्ट भनेको चाहिँ नि इसिएमई अन ओलिक्लिनल भनेर चाहिँ ओलिक्लिनलमा गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई पनि त्यो एकदम इसिएमई मै गयो के हैन बुझ्यो नि अलिकति बुझ्यो दाइ त्यो जुन त्यसमा हो त्यसमा चाहिँ अलि फोकस भएर त्यसमा चाहिँ नि गर्नु पर्यो है अब तिमीलाई अलिकति टाइम दियो भने यो टपिकमा गर्न सक्छु जस्तो लाग्छ अहिले भोलि प्रेजेन्ट गरौँ फेरि भोलि आज अहिले गर्न सक्छ छैन ठीक छ ल ठीक छ मटेरियलहरु रेडी गरेर भोलि एकचोटि फेरि देऊ नि त अब आज चाहिँ नि भयो अब के अन्त यसलाई अब ठिक छ मैले भनेको अहिले तिमीसँग केही क्वेसनहरु छ अझ पनि नबुझेको अथवा के गर्ने अहिले त क्लियर भयो नि तिमी मेन चाहिँ के हो भनेर म क्लियर भए हैन क्लियर त्यही त अरु केही क्वेसनहरु छ तिमीसँग जस्तो नबुझेको अथवा भोलि यो टपिकमै मिलाएर दिन सक्छौ हैन
सक्छु। यहाँ मेन दुईटा कुरा, एउटा भनेको तिम्रो सेल्स अहिलेको सिनेरियोमा सेल्स कसरी बढाउने, कुन तरिकाले हेल्प गर्न सक्छौँ, एउटा त्यो भयो। अर्को भनेको मैले भने नि, मैले किन त हिजो त्यो टपिक राखेँ कि पुटिङ यु इन माई सु भनेर, होइन? किन भन्दाखेरि अब तिमी एएसएम यदि हुने हो भने एएसएमको पोइन्ट अफ भ्यूबाट कसरी म्यानेज गर्छौ, कसरी चाहिँ प्रेजेन्ट गर्छौ भन्ने पनि एउटा हो कि कसरी चाहिँ तिमी युटिलाइज गर्छौ, कुन तरिकाले सबै कलिगहरूलाई उ गर्छौ, त्यो पनि एउटा हो है। यो दुईटा मेन पोइन्ट थियो कि एउटा चाहिँ तिम्रो कसरी एएसएम एज ए पोइन्ट अफ भ्यूबाट चाहिँ तिमी काम गर्छौ, अर्को सेल्स सिनेरियोलाई कसरी चेन्ज गर्छौ है, बुझ्यौ? अब यो हाम्रो भिडियो फेरि एकचोटि आऊ न तिमीहरू सबै है, अफ भयो पनि फेरि हल्का एकछिन डिस्कस गरौँला। ओके, रेकर्डिङ अफ गरेँ मैले।